कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई एकदम रोचक र रमाइलो खालको भिडियो प्रस्तुत गर्न लागिरहेको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, यहाँ चाहिँ मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत टनेलमा गोलभेडा खेती गरिएको छ। यहाँ अलिकता सिँचाइको कमीले गर्दाखेरि चाहिँ सुक्खा लागेको पनि आभास भइरहेको तपाईँले पनि देख्न सक्नुहुन्छ। यहाँ साइडमा चाहिँ नेट लगाउन बाँकी छ। यो पानी पर्दाखेरि चाहिँ यो बाछिटाले गर्दा हावा हुरी चल्दाखेरि चाहिँ साइडमा चाहिँ ड्याङ भिजेको हामी देख्छौँ। र यहाँ झार पलाइरहेको अवस्थामा यी दुईजना बाबुहरूले चाहिँ यहाँ रविदास उप्रेती र चाहिँ पारसमणि उप्रेतीले झार उखल्दैछन्। एकजना 5 वर्षको, एकजना 7 वर्षको। यो बाबुले चाहिँ तपाईँलाई म नजिकै लगेर देखाउँछु। यति सफा ढङ्गले यो चाहिँ झट्ट हेर्दा यो सानो बच्चालाई किन काम लगाएको होला भन्ने पनि लाग्न सक्ला, तर यो अर्थमा हामीले लिनुहुन्न। किनभने केही समय, केही 10-15-20 मिनट, आधा घन्टा जति चाहिँ यो अभ्यास गरेर आएको छु मैले। यतिखेर सानो अवस्थामै कामको अभ्यास गराउन सक्यो भने भोलिको दिनमा काम गरिरहनको लागि चाहिँ यो गर्नु पर्यो, यो बित्यो, यो गर भनेर हामीले भनिराख्नु पर्दैन। किनभने सानै बेलादेखि चाहिँ उचित बानी, उचित संस्कार चाहिँ हामीले दिलाउन सक्यो भने चाहिँ भोलि धेरै राम्रो हुन्छ आफ्नै लागि र ती ससाना बालबालिकाको लागि पनि। यी 5 वर्ष र 7 वर्षको यी दुईवटा छोराहरू चाहिँ यतिखेर झार उखलिरहेको दृश्य मैले तपाईँलाई प्रस्तुत गरेँ। बेला बेलामा चाहिँ काम पनि गर्नु जरुरी छ, खेल्ने ठाउँमा खेल्नुपर्छ, पढ्ने बेलामा पढ्नुपर्छ भन्ने कुरा त्यो पनि आफ्नो ठाउँमा ठिक छ, तर यसरी चाहिँ यो केही समय चाहिँ झार उखल्ने चाहिँ अभ्यास गरिरहेको दृश्य मैले तपाईँलाई प्रस्तुत गरेँ।